गाई फार्मको विषयमा अलिकति बताइदिनु, जुन यो फार्म तपाईँहरूले चलाउनु भएको छ, यो सहकारीबाट जुन लगानी गरेर चलाउनु भएको छ, के छ यसको, तपाईँहरूले कति लगानी गर्नु भएको छ, उद्देश्य के हो, यसको कति लगानी छ, सबै बताइदिनु न विस्तृतमा। अब हाम्रो मेन यो गाई र जुन यो संरचना जग्गा बाहेक हाम्रो लगभग 3 करोड जति यसमा लगानी छ। अनि यो जग्गा छ हाम्रो अहिलेसम्म हामीले 10-20 जति जग्गा बनिसक्यौँ, अझै 3 बिघा, अब हामीले टोटल 7 बिघा हो। त्यसमा अब 3 बिघा जति चाहिँ हाम्रो पर्सि आइतबारै फोकस गर्नुपर्छ। हामीले घाँस बढी गाईलाई चाहिँ अब दाना पानी भन्दा पनि बढी घाँसमै जोड गर्नुपर्छ, नभएदेखि दाना मात्रै खुवाएर पनि हामीलाई घाटा हुन्छ र घाँस पनि चाहिन्छ। त्यसमा घाँस बढी गर्न सक्यो भने चाहिँ अलिकति नाफा गर्न सकिन्छ। त्यो कारणले गर्दा अब अहिले हाम्रो त्यो सदस्य मेन संस्थाको उद्देश्य संस्थालाई अगाडि बढाउने भन्दा पनि सदस्यको हितको लागि काम गर्नुपर्ने भएको हुनाले यसमा चाहिँ धेरै नाफा, गाई भनेर एउटा सेन्सिटिभ चिज हो, धेरै नाफा यसमा नभए पनि हामीले सदस्यलाई बढी रोजगार दिन सकिन्छ भनेर नै यो व्यवसाय गरिएको हो। र यसमा अहिले हाम्रो जुन राम्रो लगानी, अब यसमा राम्रो यो गाईप्रति हाम्रो अलिकति राम्रो भएकोले गर्दा चाहिँ सरकार पक्षबाट हाम्रो अनुगमन भएर अहिले अनुदानको कुरा पनि आइरहेछ। अब अनुदान भयो भने हामीले दुईवटा फ्याक्ट्री मिलाइदिएपछि जस्तो चिज फ्याक्ट्रीहरू पनि हामीले योजना गरिरहेछौँ। त्यस भयो, त्यो भयो भने हामी भोलि गएर 2-4 अझै पनि सदस्यहरूलाई रोजगार दिन सकिन्छ भन्ने पनि कतिवटा गाईहरू छ अहिले यो फार्ममा? यो गाईलाई लगानी कति परेको छ? यसले दैनिक कति लिटर दुध उत्पादन हुन्छ? बजारमा तपाईँले कति पठाउनुहुन्छ? संस्थालाई कति मुनाफा भइरहेको छ? यो गाईको अहिले लगभग 175 होला गाई, र अरू अब दुध दिने 70 जति छ। अनि त्यसमा अब कति ब्याउने छ, कति बच्चाहरू गर्दा जे होस् लगभग सबै गर्दा हाम्रो 200+ हुन्छ गाईहरू, बच्चाबाजी समेत गरेर दिनमा हाम्रो अहिले 600 लिटर जति उत्पादन छ आफ्नो। र बाहिर सदस्यहरू पनि हामी दुध कलेक्सन गरेर 1500 दुध हाम्रो कलेक्सन हुन्छ। र हामीले यो चाहिँ अब त्यस्तो के अरे बर्मचिया खुवा बनाउन पनि जान्छ, काम दिनुलाई जान्छ, र लोकल मार्केट पनि छ हाम्रो। र हामीलाई यसरी काम दिनु जस्तो, र हामीले बर्मचियामा जुन फ्याक्ट्री उसमा दिन्छौँ त्यो खुवा बनाउन, त्यहाँभन्दा लोकलमा चाहिँ अलिकति हाम्रो बढी मुनाफा हुन्छ। लोकल चाहिँ बेच्न सक्यो भने अलिक बढी हुन्छ। अहिले कतिजनालाई रोजगार यहीँ दिइराख्नु भएको छ तपाईँहरू? अहिले हाम्रो यहाँ 19 हुनुहुन्छ, यसमा गाईको बढिरहेको छ। अब यो त गाई ब्याउँदै जाने, अनि अब यसैलाई हामीले चाहिँ स्रोत केन्द्र पनि बनाइरहेको छ। अब यहाँबाट राम्रो राम्रो उत्पादन गाईहरू सदस्यहरूलाई दिने पनि गरिरहेको छु, अनि जस्तो सरले पनि गर्नुभएको छ। त्यस्तो छ। लक्ष्य के हो, उद्देश्य के हो यो संस्थाको, जुन अहिले गाई फार्महरू चलाइरहेको छ प्लस अरू पनि व्यवसाय होला, के के छ पछिसम्म लक्ष्य के राखेको छ, कुन कुन क्षेत्रमा चाहिँ लगानी गर्ने लक्ष्य छ? लक्ष्य चाहिँ अब हाम्रो सबैभन्दा मेन लक्ष्य नै सदस्यकै रोजगार हो, यसले अर्को व्यवसाय बनाउने हो सदस्यलाई, सदस्यकै इफेक्ट लागि काम गर्नु पऱ्यो। र अब यो गाई फार्ममै मेन गर्नुको कारण चाहिँ अब राम्रो दुध हाम्रो के अरे नेपाली जनतामा पुगोस्, सबैले खुले यो राम्रो के अरे शुद्ध दुध उत्पादन के अरे दुधहरू चाहिँ घर घरमा पुगोस्, अनि अब यसको आइटमहरू पनि एउटा विशुद्ध तरिकाले, जस्तो अब हामीले भन्दैछौँ नि त, पनिर भयो, चिज भयो, सारा कुरो बनाउँदा हामीले यहाँ आफूले उत्पादन गर्दाखेरि यो एउटा शुद्धताको कारण पनि नेपाली जनताको घर घरमा पुगोस् भन्ने एउटा हाम्रो त्यो पनि उद्देश्य छ। र हाम्रो यो अलिकति विपन्न वर्ग भएको हाम्रो एरिया भएकोले गर्दाखेरि सदस्यहरूकै नै अलिकति आर्थिक स्तर के अरे उन्नति, अब के अरे सामाजिक सबै कुरामा एउटा सुदृढ होस् भन्ने हिसाबले पनि हामी त्यसरी जोड गरिरहेछौँ। जस्तो व्यवसायतर्फ पनि हाम्रो जोड छ, सदस्यको मेन सदस्यले उत्पादन गरेको वस्तुहरू चाहिँ हामीले लिदिने, उहाँहरू किनभने मार्केटिङ नभएर पनि उहाँहरू अलमल लिएर के गर्ने कसो गर्ने भनेर उहाँहरूको अलिकति आर्थिक स्थिति सुध्रिन पनि सकेको छैन, र त्योतर्फ पनि हामी जोड दिइरहेछौँ। र उहाँहरूको उत्पादन हामीले दिन सक्यौँ भने, उहाँहरूको एउटा बजारको ग्यारेन्टी भयो भने उहाँहरूको पनि एउटा स्तर जोड हुन्छ आशा दिएर हामीले योतर्फ नै यो ठाउँको जनतालाई चाहिँ त्यसरी नै एउटा
आर्थिक स्थिति मिल्ने उहाँहरूको आर्थिक बाटो नै सुधार्न सकिन्छ भन्ने नै। यो ठ्याक्कै यो फार्म रहेको स्थानलाई यो ठाउँको नाम के हो? यसलाई यो जग्दी भन्छ खासी एरियालाई। कति रोपनीमा छ? नगरपालिका यो दुई नम्बर वडामा पर्छ। कति क्षेत्रफलमा यो फार्म सञ्चालन भइरहेको छ? यति फार्म चाहिँ 3 बिघा जतिमा छ, अनि अरू चाहिँ हाम्रो घाँस छ अरू जग्गाहरूमा चाहिँ, जस्तो 7 बिघा जति र अझै पनि लगाउने क्रम भइरहेको छ। छोटो तपाईँको परिचय पनि दिनुहोस् न होला। तपाईँको छोटो परिचय पनि दिनुहोस् संस्थाको नि तपाईँको। मेरो नाम सीता भण्डारी पौडेल, मेरो घरैबाट म पनि यो संस्थामा सदस्य भएको 16-17 वर्ष भयो। योभन्दा 2 कार्यकाल अगाडि मै एकचोटि उपाध्यक्ष भएर मेरो काम गरेको थिएँ र अध्यक्ष भएको मेरो यो पहिलो Thank you.